नमस्कार दर्शकबिन, म हुँ प्रस्तोता सुमन थामसाङ लिम्बू। कार्यक्रम हेलो अमेरिकाको यो स्पेसल एपिसोडमा यहाँहरूलाई स्वागत छ। हामी यो स्पेसल एपिसोडमा एज एन अलवेज नयाँ नयाँ गेस्टहरूलाई लिएर चाहिँ स्पेसल भलाकुसारी गर्नेछौँ। सुनेर हामीलाई साथ दिनुहोला र यो हाम्रो सिजन वानको अन्तिम एपिसोड हो। आज यो 100 एपिसोडमा हामीले एकजना नयाँ गेस्टलाई बोलाएको छौँ। उहाँ चाहिँ नर्स हुनुहुन्छ, मोडल हुनुहुन्छ र अहिले चाहिँ साइकोलोजी पढ्दै हुनुहुन्छ। सो यिनै विषयमा केन्द्रित रहेर हामी उहाँसँग भलाकुसारी गर्नेछौँ। हामीलाई हेरेर साथ दिनुहोला भन्दै ढिला नगरिकन म स्वागत गर्छु उहाँलाई। नवीनाजी स्वागत छ। धन्यवाद धन्यवाद, एकदमै यस्तो छोटो मिठो इन्ट्रोडक्सनको लागि धन्यवाद। सम्पूर्ण दर्शकहरूमा मेरो नमस्कार, सेवाहरू। Alright, so how is everything going on in America? Everything is going perfect. Yeah. How long been in America? It has been almost 1 year in America. Hey. Yes. So how you feeling? I mean, कस्तो छ नेपालमा सोचेर आएको अमेरिका होइन, त्यो पनि अब स्टुडेन्ट भिसामा पढ्नको लागि आएको होइन। धेरै इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ डिप्रेस हुन्छ होइन, ए यो भएन त्यो भएन, अथवा इभन नट ओन्ली इन अमेरिका लाइक क्यानाडा अस्ट्रेलियामा गऱ्यो भने ए यो भएन त्यो भएन, काम पाएन, भाँडा हान्नु पऱ्यो, पढ्न सकिएन भन्ने गाजा खाने धेरै डिप्रेस पनि छन् होइन। सो सो यु बिन हियर अलरेडी फर अ इयर होइन, हाउ इज यर एक्सपिरियन्स गोइङ अन? मेरो एक्सपिरियन्स हो भन्ने भन्दा चाहिँ मैले चाहिँ नेपालबाटै मेरो एक्सपेक्टेसन के थियो भने काम पनि गर्ने, अभियसली काम गर्नुपर्छ, आफ्नो खाना पिने ट्युसन फीहरू चाहिँ म आफै गर्छु भनेर सोचेको थिएँ। त्यही पनि म चाहिँ मेरो प्रायोरिटी चाहिँ मैले जहिले पनि एजुकेसनमा दिन्छु भनेको थिएँ। नट ओन्ली एजुकेसन, एजुकेसन भनेको मेरो साइकोलोजी हो, साइकोलोजी विषयमा मात्रै होइन। युएसमा मैले आउनुको कारण भनेको चाहिँ यहाँनिर आई केम हियर फर अपर्च्युनिटी टु एक्सप्लोर वर्ल्ड, टु एक्सपिरियन्स द थिङ द्याट आई अलवेज वान्टेड टु एक्सपिरियन्स। अनि त्यही भएर चाहिँ मैले जुन चाहिँ मैले एक्सपेक्टेसन राखेको थिएँ त्यो चाहिँ मैले अहिले पुरा गरिरहेको छु। मैले पढिरहेको छु, मेरो जिपिएहरू पनि मैले राम्रैसँग मेन्टेन गरिरहेको छु, म कलेजहरूमा पनि इन्भल्भमेन्ट भइरहेको छु। तर त्यही भएर मेरो एक्सपिरियन्स चाहिँ अहिलेसम्मको लागि एकदमै बेस्ट भइरहेको छ यसमा। है, यस, डु यु वर्क अल्सो अर यु जस्ट स्टडिङ नाउ? अहिले चाहिँ म आइ एम वर्किङ, आइ एम डुइङ इन्टर्नसिप इन कलेज। ओके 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 देन अब मलाई चाहिँ आज अलिक धेरै नै कुरा गर्न मन छ। यहाँको चाहिँ अब नवीनाले चाहिँ अब नेपालदेखि अब नर्सिङ होइन, प्लस अलिअलि अब केही म्युजिक भिडियोहरू, मोडलिङहरू होइन, मैले द लिडर भन्ने सोमा पनि पार्टिसिपेट भएको देखेँ होइन। सो यावत कुराहरूमा धेरै कुरा गर्न मन छ होइन। सुरुवात चाहिँ अलिकति अब जसले पनि सबैले सोध्ने अथवा कुरा गर्ने तरिकाले नै जाउन भनेर, आज चाहिँ कस्तो थियो बाल्यकाल र कहाँ कसरी गुज्रियो? म चाहिँ बाल्यकाल भनेको चाहिँ म पुरै म नेपालको पाँचथर जिल्लाको एकदमै सानो गाउँ मिक्लाजुङमा जन्मेँ हुर्केँ होइन। मेरो पेरेन्ट्स त तपाईँहरू हामी सबैलाई थाहा छ, नेपालमा चाहिँ प्राय द अपर्च्युनिटिज आर ट्रेडिसनली ओन्ली गिभन टु मेल्स, छोरी मान्छेलाई चाहिँ प्राय एजुकेसनहरू अपर्च्युनिटिजहरू अलिकति लिमिटेड गराएको छ। त्यही पनि माई फ्यामिली जुन चाहिँ वी हेभ फ्यामिली अफ 4 डटर्स, चारजना दिदी बहिनी मात्रै हो। त्यही पनि मेरो बाबा मम्मीले चाहिँ त्यो स्टेरियोटाइप्सलाई चाहिँ ब्रेक गरेर पनि हामी छोरीहरूलाई पनि अपर्च्युनिटी दिएको कारणले गर्दा चाहिँ आई फिल भेरी लक्की। तर पनि सानोमा चाहिँ सोसाइटल प्रेसरहरू चाहिँ आयो, छोरीलाई पढाउनु हुँदैन भने सोसाइटल प्रेसरहरू आए पश्चात पनि मेरो मम्मी ड्याडीले चाहिँ त्यो हामीलाई अपर्च्युनिटी दिनुभएको कारणले चाहिँ मलाई पहिलेदेखि नै मैले चाहिँ गर्नैपर्छ, मैले चाहिँ सबैजनालाई पछि देखाउनै पर्छ भनेर त्यो सानोमा चाहिँ मलाई त्यो सोच थियो। मैले समाजलाई देखाउनुपर्छ, मैले मेरो रिलेटिभ्सहरूलाई चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने सोच थियो। तर अहिले चाहिँ मलाई के लाग्छ भने मैले कसैलाई देखाउनु पर्दैन, मैले एज अ ह्युमन बिइङ, म एज अ सोसियल बिइङ, अहिले जुन म अर्थमा छु, मैले मेरो मातृभूमि, मैले जुन तरिकामा मैले जुन फिल्डमा मैले एजुकेसन लिइरहेको छु त्यो फिल्डमा चाहिँ मैले भविष्यमा गएर त्यसकोमा त्यो फिल्डको विज्ञ भएर चाहिँ त्यो फिल्डमा चाहिँ मैले मेरो समाज, मेरो सोसाइटीलाई केही गर्न सक्ने मेरो लाइफको ठुलो भ्याल्यु लागिरहेको छ अहिले। सो पर्सेप्सन ह्याज बिन चेन्ज्ड। यस, किनभने मान्छेहरूले चाहिँ एभ्रीबडी सेज द्याट एजुकेसन इज पावर, एजुकेसन इज पावर, तर मलाई चाहिँ के लाग्छ भने एजुकेसन इज अ पोटेन्सियल पावर, इट ओन्ली बिकम्स पावर वेन यु मेक युज आउट अफ इट। बट आई वन्ट टु मेक युज आउट अफ माई एजुकेसन, I want to do something for my family, for my society, for my country. Okay. So how was your basic education? Like you went to boarding school or you went from the, you belongs to the government school? No. Maile chai mero SLC mero gaon kei Miklajung ko Sri Durga Madhyamik Vidyalaya bata maile SLC. SLC bhanda ni SEE. Ma chai SEE ko first batch. Maile SEE bhayeko. Okay. So you're too young. Haina? No, I'm not young. I'm an adult. SEE. धेरै अब अहिले चाहिँ कति सानो सानो भाइ बहिनीहरूले पनि हाम्रो पालामा एसएलसी हुन्थ्यो, हाम्रो पालामा यो हुन्थ्यो,
भन्ने एउटा हुन्छ नि त्यो पुरानो उयो छ भने चाहिँ फर्स्ट ब्याच अफ एसई फर्स्ट ब्याच अफ एसई सर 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 यु फिल यु लक्की टु अब बिङ इन्टरनेसनल स्टुडेन्ट इन युनाइटेड स्टेट अर हाउ यु फिल फर आई फिल द्याट प्रिभिलेज प्रिभिलेज राइट किनभने मलाई चाहिँ के लाग्छ भन्दाखेरि इन्टरनेसनल स्टुडेन्ट चाहिँ मलाई प्राउड लाग्छ किनभने क्यान यु इमेजिन अर्को देशबाट अर्को देशमा आएर कम्प्लिटली डिफ्रेन्ट ल्याङ्ग्वेजमा कम्प्लिटली डिफ्रेन्ट कल्चरमा घुलमिल भएर पढ्नु एसे लेख्नु इङ्ग्लिस ल्याङ्ग्वेजमा इङ्ग्लिस टिचरहरूसँग कम्युनिकेट गर्नु इङ्ग्लिस बुक पढ्नु यहाँको एजुकेसन सिस्टमहरूलाई चाहिँ अन्डरस्ट्यान्ड गरेर त्यसमा चाहिँ डिजल्भ हुनु त्यसमा घुलमिल हुनु एकदमै ठुलो कुरा लाग्छ होइन किनभने वी वर नट प्रिभिलेज विथ वाट एभर एजुकेसन सिस्टम हियर इट इज हाम्रो हामीले नेपाली ल्याङ्ग्वेजमा पढ्यो नेपालमा इङ्ग्लिस भनेको एउटा सेकेन्डरी ल्याङ्ग्वेज सेकेन्ड ल्याङ्ग्वेज हो त्यो पनि हामी इङ्ग्लिस ल्याङ्ग्वेजमा आएर पढिरहेछौँ त्यो एकदमै ठुलो कुरा लाग्छ त्यही भएर आई फिल प्रिभिलेज So how hard is it to get an international student visa for the United States? It is not hard if you deserve it. It is, if you have genuine intention, if you have genuinely intention, because US ko, visa, chai, you have to go through interview. If you interview mein jaanu parcha, and interview mein questions are chai, ekdame basic questions hote cha. Why USA? Kina USA jaane? And why do you want to pursue the major? And who is going to sponsor? This is a basic question. This is a valid question. And in this question, you have a genuine intention. If you have a genuine study purpose, you have to go to the bully. If you have a genuine intention, you have a genuine answer. And it's easy. Hi. So did you apply for yourself or you went through the some consultancy? So, I mean, you say about aune forthcoming generation, होइन जो चाहिँ युनाइटेड स्टेट आएर चाहिँ इन्टरनेसनल स्टुडेन्टमा आएर चाहिँ अब एजुकेसन गेन गर्न चाहन्छ भने उहाँहरूको लागि एउटा लेसन पनि होस् भन्ने हिसाबले हो होइन सो आफैलाई अप्लाई गरेर आउनुभयो कि अथवा यु केम थ्रु एनी कन्सल्टेन्सी यस्तो लाग्दा मेरो पर्सनल एक्सपिरियन्स चाहिँ मैले कन्सल्टेन्सीको थ्रुबाट अप्लाई गरेँ तर म यदि तपाईँहरू कोही आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू कन्सल्टेन्सी जानुहोस् तर पनि यु डु यर ओन रिसर्च किनभने तपाईँले आफ्नो ओन रिसर्च गरेर युनिभर्सिटीहरू तपाईँले आफ्नो आफ्नो जिपी अनुसार होइन तपाईँको के प्रायोरिटी छ तपाईँको के इन्ट्रेस्ट छ त्यो बेसिसमा तपाईँले युनिभर्सिटी आफै रिसर्च गर्यो भने यु हेभ टु टक अबाउट इट टु द कन्सल्टेन्ट अर कन्सल्टेन्सी अनि त्यो दोहोरो डिस्कसन भएपछि चाहिँ तपाईँले मलाई चाहिँ के लाग्छ भने यु हेभ टु बी माइन्डफुल एन्ड कन्सियस किनभने इन्टरनेसनल स्टुडेन्ट भएर भनेको एकदमै हामी ठुलो स्टेप लिँदैछौँ होइन लाइफको ठुलो करियर चेन्ज लिँदैछौँ अनि यर फ्युचर इज गोइङ टु डिटरमाइन बाई द्याट त्यही भएर टाइम लस नहोस् आइसकेपछि पनि अनि तपाईँले आफ्नो डिसिजन लिएकोमा चाहिँ यु डोन्ट ह्याभ टु रिग्रेट अबाउट इट त्यसको कारणले कन्सल्टेन्सी पनि जानुहोस् तर कन्सल्टेन्सी जानुको मतलब तपाईँले एकदम रिसर्च गरिदिनु भने सबै कन्सल्टेन्सीलाई छोडिदिने पनि होइन आफू रिसर्च गर्नुहोस् तर यदि तपाईँले आफू सेल्फ एप्लाई गर्नु मन छ भने त्यो चाहिँ एकदम बेस्ट हो यसको लागि एप्लिकेसन प्रोसेस एकदम इजी छ इजी छ है त्यही भएर तपाईँले सेल्फ अप्लाई गर्नु भने एकदम बेस्ट हो What about the Canada and Australia? Have you ever tried for the Yes, those I country actually or had no? tried for Australia. Oh yeah. तर बिचमा चाहिँ एकदमै त्यो भिजा प्रोसेस एकदमै धेरै लेन्दी र एकदम धेरै डकुमेन्टेसनहरूको कारणले गर्दाखेरि चाहिँ पैसा फाइनेन्सियल उयो चाहिँ कति जस्तो मतलब खर्च हुन्छ त्यो प्रोसेसमा चाहिँ निकै खर्च हुन्छ कि फाइनेन्सियल चाहिँ अस्ट्रेलिया र क्यानाडामा चाहिँ एज मच एज आई नो आइ एम नट 100% स्योर तर 30 to 35 लाखसम्म चाहिँ जान सक्छ इन्क्लुडिङ यर ट्युसन फिज यदि ब्याचलर्समा जाने हो भने चाहिँ ट्युसन फीहरू अनि त्यहाँको भिजा प्रोसेसिङहरू एकदमै धेरै लाग्छ तर युएसएमा चाहिँ इफ यु आर स्मार्ट इफ यु डु यर ओन रिसर्च यहाँनिर स्कलरसिपको अपर्च्युनिटी एकदमै धेरै छ आई नो पिपल जसको जिपिए 3.5 भन्दा एबभ भएर पनि दे हेभ गटन लाइक 100% स्कलरसिप मोर देन 80% स्कलरसिप त्यही भएर यु हेभ टु डु यर रिसर्च इफ यु वान टु कम इन युएसए So if you have 3 point above 3.5, you could get 100% scholarship. Not only with GPA, tapeko aafno extra curricular activities ma kati ko involvement huncha. Exactly. Yadi tapai athlete huncha ke chhununna. Kinabhane US ko education system le chai extra curricular activities lai ekdamai dherai value garcha. But it depends on that. That matters, right? Wow, it's a very good information, right? Very positive information. एज वेल अनि अब अलिकति अब त्योभन्दा अझै अगाडि गयो भने चाहिँ छ नि अब हाई स्कुल अब ग्रेजुएट गरेर होइन युआर नर्स होइन नेपालमा चाहिँ अब नर्सिङ पनि गरेको होइन त अनि काम पनि गरियो कि पढियो मात्रै नर्सिङ चाहिँ मैले चाहिँ नर्सिङ सकेपछि लगभग
one and a half year काम गरे होला काम गरेको है. सो हाउ इज योर एक्सपीरियन्स एज अ बिङ नर्स आई थिङ्क इन बिङ नेपाल इन नेपाल न हियर इन नेपाल इन नेपाल इट वाज लाइक मिक्स्ड फिलिङ्स किनभने अभियसली मैले नर्सिङ पढेँ भनेको आई लभ वाट आई वाज डुइङ मलाई नर्सिङ काम गर्न मन लाग्थ्यो मैले 3 इयर्स पढेँ त्यसपछि मैले काम गर्दाखेरि मलाई एकदम खुसी हुन्थ्यो मैले एज अ स्कुल हेल्थ नर्स चाहिँ मैले जुन स्कुलबाट एसी पास गरेको थिएँ मैले त्यही स्कुलमा गएर एज अ स्कुल हेल्थ नर्स काम गरेँ एकदम राम्रो फिल हुन्थ्यो किनभने यु नट जस्ट वर्किङ इट होइन यु हेभ अ पर्पज तपाईँले कसैलाई हेल्प गरे त्यो नर्सिङले चाहिँ तपाईँले काम मात्रै गरे होइन तपाईँ कोही मान्छेलाई हेल्प गरिरहेको जस्तो पनि फिल गराउँछ त्यही भएर चाहिँ मलाई नर्सिङ चाहिँ एकदमै मनपर्ने हो बट एट द सेम टाइम नेपालमा चाहिँ नर्सिङको पे चाहिँ एकदमै नराम्रो छ है नराम्रो पनि भन्दिनँ इट्स नॉट इनफ इट्स नट इनफ म इट्स नट इनफ पनि भन्दिनँ बट इट्स नट वाट वी डिजर्भ ओके ओके काम आई गरे गेट इट अनुसारको डिजर्भ सो व्हाट हुन्छ अबाउट द डॉक्टर्स दे हैव डक्टर्सको पनि पे राम्रो छैन किनभने डक्टर्स चाहिँ एकदमै धेरै डक्टर्स एमडी गरिन्जेलसम्म एकदमै धेरै पैसा स्पेन्ड हुन्छ इभन डक्टर्सको एभरेज स्यालेरी पनि राम्रो छैन सो नेपालमा डक्टर पास गर्नको लागि अब कति पैसा लाग्छ थाहा छ त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन किनभने मेरो नर्सिङ ब्याकग्राउन्ड र कति डक्टर लाग्यो नर्सेस नर्सिङ गर्नलाई चाहिँ नर्सिङ कति लाग्छ ब्याकग्राउन्ड मैले चाहिँ नर्सिङको एभरेजमा चाहिँ इट डिपेन्ड्स फेरि एउटा टियु छ टियु भनेको सरकारी अनि सिटिभिटी छ सिटिभिटीमा चाहिँ 10-15सम्म जान सक्छ तर टियुमा चाहिँ हाम्रो त्रिभुवन युनिभर्सिटीमा चाहिँ स्कलरसिपहरू पनि छ त्यहाँ चाहिँ ट्युसन फी एकदमै सस्तो छ लगभग 3-4 लाखमा सक्यो मेरो चाहिँ यो अमेरिकाले चाहिँ यो कोभिड पछि नेपाली डक्टर एन्ड नर्सेसहरूलाई पनि स्पेसल भिजा दिएर चाहिँ बोलाइरहेको छ नि त्यो विषयमा थाहा छ एकदम त्यो त यदि नेपालमा नर्सिङ गऱ्यो भने चाहिँ यु हेभ टु गो थ्रु एउटा एक्जाम एनक्लिक्स एक्जाम त्यो एनक्लिक्स एक्जाम भनेको चाहिँ उताको रजिस्टर्ड नर्स चाहिँ युएस रजिस्टर्ड नर्सको लाइसेन्सको लागि हामीले दिने एक्जाम हो यदि त्यो एनक्लिक्स एक्जाम दिइसकेपछि चाहिँ यु हेभ टु गो थ्रु भिजा प्रोसेसिङ अनि यु हेभ टु गो थ्रु इन्टरभ्यू अनि भिजा अनि त्यसपछि तपाईँको भिजाहरूमा पनि चेन्जहरू ल्याएर भिजाहरू गरिदिइसकेपछि अनि यहाँनिर चाहिँ एजेन्सीहरू इफ यु गो थ्रु एजेन्सी एजेन्सीहरूले चाहिँ यहाँनिरको हस्पिटलहरूमा चाहिँ तपाईँको प्लेसमेन्ट गराइदिन्छ अनि दे विल यु नो स्पोन्सर यु ग्रिन कार्ड अनि एनप्लेक्स नर्सिङ हो भने चाहिँ एनप्लेक्स गरेर डाइरेक्ट आरएन भएर विथ ग्रिन कार्ड आउन पनि मिल्छ ओके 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 सो द्याट्स वान अफ द अब गुड अपर्च्युनिटी गुड फर अपर्च्युनिटी एकदमै भेरी इट्स अ भेरी गुड अपर्च्युनिटी एकदमै धेरै मेरो साथीहरूले पनि एनप्लेक्स गरेर धेरै आइसक्नु भएको छ आइसक्नु भएको छ है धेरै नेपालीहरू नर्स पनि हुनुहुन्छ नि यहाँनिर प्रायः एनप्लेक्स गरेर आउनुहुन्छ मैले चिनेको धेरै मान्छेहरू अझै अब कतिलाई थाहा छैन भने चाहिँ होइन दिस इज द अब प्रोसेस है तपाईँहरू गरेर नेपालबाट राम्रोसँग नर्सिङ गर्नुभएको छ भने यहाँ आएर चाहिँ विथ ग्रिन कार्ड होइन विथ तपाईँ ग्रिन कार्ड ग्रिन कार्ड स्पेसल इमिग्रेन्ट भिसा भएर ग्रिन कार्ड लिएर चाहिँ तपाईँ चाहिँ आउन सक्नुहुनेछ त्यो भइहाल्यो गर्दाखेरि वा आई फिल कस्तो आई फिल सफ्ट क्या नेपालमा भनेपछि कस्तो भने मैले हिजो मात्र एउटा तोसिमा कार्कीको डक्टर तोसिमा कार्कीको इन्टरभ्यू हेरिरहेको थिएँ होइन उहाँले चाहिँ तेलको भाउ यति पेट्रोलको भाउ यति नुनको भाउ यति भनेर तोकिन्छ अरे होइन अनि जस्तो डक्टरको स्वास्थ्य जाँच गर्दाखेरि चाहिँ एक्सरे गर्नु पऱ्यो भने कोही ठाउँमा 500 कोही ठाउँमा 3500 कोही ठाउँमा 1500 होइन त्यस्तो अलिकति अनियमितता अथवा लापरवाही सरकारले चाहिँ त्यो कुरामा ध्यान नदिइराखेको पनि छ भन्ने खालको चाहिँ एउटा चाहिँ उहाँले चाहिँ तर्क पेस गर्नुभएको थियो क्या त्यस्तो छ नेपालमा कस्तो छ अनुभव अब हुन त धेरै हस्पिटलमा काम त गरेन होला होइन आफूले के छ त्यो खास चाहिँ त्यो चाहिँ अहिले के भन्नु भने नेपालमा चाहिँ प्राइभेट र पब्लिक हस्पिटलमा चाहिँ एकदमै डिफ्रेन्स छ त्यो एकदम राइट हो पब्लिक हस्पिटलमा अब म आउनुभन्दा अगाडिसम्म चाहिँ त्यही एक्सरेहरूको 500-600 रेन्ज हुन्थ्यो भने प्राइभेटमा चाहिँ एकदमै त्यसको चाहिँ डबल ट्रिबल नै हुन्थ्यो अनि तर डबल ट्रिबल भए पनि इट्स अ सेम मसिन इट्स गोइङ टु डु द सेम जब तर त्यो चाहिँ एकदमै अनियमितता हो र त्यही अनुसार पनि मलाई के लाग्छ भने पब्लिक हस्पिटलमा चाहिँ एकदमै नराम्रो छ पेसेन्ट नर्सको रेसियो चाहिँ एकदमै नराम्रो एउटा नर्सले लगभग 20-25 जना पेसेन्टलाई हेरिरहन्छ अब नर्सले मेडिकेसन गर्नुदेखि लिएर भाइटल साइन्स होइन डक्टर्स राउन्ड एटेन्ड गर्ने सबै हेर्न त एकदम गाह्रो हुन्छ नि त त्यही भएर पब्लिक हस्पिटलमा चाहिँ मैले जहाँसम्म देखेको थिएँ किनभने मेरो प्र्याक्टिकल चाहिँ कोसी हस्पिटलमा भएको थियो कोसी हस्पिटल भनेको चाहिँ एकदमै सबै ठाउँबाट चाहिँ प्रायः आउनुहुन्छ बिरामीहरू होइन एकदमै धेरै अझ डेलिभरी वार्डहरूमा चाहिँ हाम्रो बेड नपुगेर भुइँहरूमा पनि पेसेन्टहरू भुइँहरू ढोका यस्तो कोरिडोरहरूमा सबैमा बेडहरू राखेर पेसेन्टहरू यस्तो यस्तो हुन्छ अनि एउटा नर्स एउटा दुइटा नर्सले चाहिँ 20-25 वटा पेसेन्टलाई हेरिदिनु पर्ने कस्तो नराम्रो त
मैले त्यो आई वाच अन युट्युब होइन, युआर पार्टिसिपेट अन द लिडर सोज होइन, अनि त्यहाँ चाहिँ नवीन आले चाहिँ त्यहाँ चाहिँ अब एज यु सेड यु वर्क इन हार्ड लाइक त्यो चाहिँ कस्तो भने समाजलाई सेवा गरे जस्तो पनि अनि एट द सेम टाइम यु गेट मनी होइन यु गेट स्यालेरी अनि त्यो हिसाबले आफू चाहिँ खुसी थियो, तर मान्छेहरूले पब्लिकले चाहिँ नर्सहरूलाई गर्ने बिहेभ चाहिँ त्यति राम्रो छैन अथवा चाहिँ त्यति साह्रो अलिकति ल्याक अफ रेस्पेक्ट हुन्छ भन्ने खालको ओपिनियन त्यहाँ तर्क सारेको मलाई महसुस भयो होइन. एक्चुअली वाट इज द्याट, क्यान यु क्लियरिफाई राइट नाउ? त्यो चाहिँ एकदमै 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 मैले डिपली फिल गरेको कुरा त एकदमै राइट हो. म आफ्नो आई स्ट्यान्ड बाई माई वर्ड स्टिल नाउ, किनभने नेपालमा चाहिँ मैले काम गरिरहेको बेलामा मैले बाहिर स्टिल मैले अस्ति भर्खर मेरो आफ्नै रुममेटसँग मेरो यो कुरामा आर्गुमेन्ट भएको, उसले पनि यसको पनि यही स्टेरियोटिपिकल थट रहेछ, उसले पनि नर्सेस भन्ने बित्तिकै एकदमै छुच्ची, एकदमै बोल्यो भने पनि बोल्न नसकिने खालको, प्लस त्योभन्दा पनि अझै एकदमै धेरै नराम्रो पनि त्यो म अहिले भन् आफूले सुन्न पनि नसकिने शब्दहरूले पनि गाली गरेको छ क्या नर्सहरूले. तर त्यो होइन नि त, किनभने नर्स भनेको स्पेसली नेपालमा चाहिँ नर्सहरू भने चाहिँ आफ्नो कति धेरै आफ्नो पर्सनल लाइफलाई पनि आफ्नो पर्सनल लाइफलाई साइडमा राखेर एउटा पेसेन्ट केयर गर्ने, बिराम भएको मान्छेलाई सेवा दिने, यस पैसा आउँदो रहेछ एट द सेम टाइम, पैसा आइरहेछ त्यो एकदम भ्यालिड प्रश्न हो, तर पैसा आइसकेपछि पनि कसरी सेवा, नर्सहरू भनेको त सेवा दिने होइन त, नर्स भनेको नर्चर भनेको सेवा दिने, उनीहरूलाई खाएको नखाएकोदेखि लिएर तपाईँ औँसै टाइममा खानु भएको छ कि छैन, तपाईँले टाइममा खाना खानुपर्छ, तपाईँले टाइममा बेड रेस्ट गर्नुपर्छ, यो भनेको त आमाले जस्तो आफ्नो फ्यामिली मेम्बर जसरी केयर गर्ने हो नि त, इट्स आवर जब टु डु द्याट, बट वी आर डुइङ इट. अनि त्यो जबलाई चाहिँ रेस्पेक्ट चाहिँ छैन, एकदमै छैन नेपालमा. नेपालमा छैन कि अन्तर्राष्ट्रिय लेभलमै छैन? अन्तर्राष्ट्रिय लेभलको मैले चाहिँ एकदम अन्तर्राष्ट्रियमा चाहिँ म एक्सपिरियन्स लिन पाएको छैन, मेरो एक्सपोजर भएको छैन, तर एज मच एज आई नो नेपालमा चाहिँ छैन. देयर आर फ्यु नर्सेस जसको चाहिँ हु आर रुड, तर इट्स अबाउट नेचर नै त होइन, ह्युमन नेचर सबैजना राम्रो हुन्छ भन्ने छ त. एउटा मान्छेले चाहिँ त्यसरी बिहेभ गर्यो भन्ने बित्तिकैमा चाहिँ मान्छेहरूले चाहिँ त्यो स्टेरियोटिपिकल थट राख्दो रहेछ क्या. तर त्यो होइन, जस्तै डक्टर पेसामा पनि मान्छे नराम्रो छन्, पाइलट पेसाहरूमा पनि नराम्रो छन्, टिचर पेसामाहरू पनि नराम्रो छ, तर उहाँहरूले चाहिँ किन भन्दैन त, हामी चाहिँ एक दुईजना नर्सहरू छुच्चो भयो, एक दुईजना नर्सहरू नराम्रो बोल्यो भन्दैन, पुरै नर्स पेसालाई नै भन्ने हो त. देयर आर स्टिल पिपल हु आर डुइङ देयर जब नि त होइन, देयर स्टिल पिपल जो चाहिँ आफ्नो पर्सनल लाइफलाई सेक्रिफाइस गरेर सेवा दिएर. मैले त मैले एक दुईजना मैले नर्स यति राम्रो देखाएको छु मैले मेरो प्र्याक्टिकल काम गर्ने बेलामा, उहाँ चाहिँ आफ्नो सिफ्टलाई चाहिँ यदि कोही नर्स छैन भने आफ्नो सिफ्टमा डबल ड्युटीसम्म गरेर, एकजना मलाई याद भन्छ मेरो एक एउटा एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्छु, एकजना मेरो अन्जु दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ डेलिभरी वार्डमा काम गर्नुहुन्थ्यो, अनि एक्चुअली चाहिँ एम्बुलेन्स डेलिभरी भएको थियो, एम्बुलेन्स डेलिभरी भनेको डेलिभरी गर्न हस्पिटलमै आउँदा चाहिँ अन द वे एम्बुलेन्समै बच्चा डेलिभर भयो, तर बच्चा डेलिभर भइसकेपछि चाहिँ बच्चा डेलिभर भएपछि बच्चाको हार्ट बिटहरू चाहिँ थिएन, पल्स थिएन, अनि उहाँले चाहिँ अनि त्यसपछि अनि हस्पिटलमा आइपुगेपछि चाहिँ डक्टरहरू आएपछि डक्टरहरूले चाहिँ डक्टर सबैजनाले डेथ एक्सपायर डिक्लेयर गर्नुभयो चाहिँ, बट स्टिल उहाँले चाहिँ के भन्नुभएको थियो मलाई स्टिल याद छ भने, म एउटा आमा हो र आमालाई आफ्नो बच्चा लस हुँदा कस्तो हुन्छ मैले फिल गरेको छु, त्यही भएर म चाहिँ आई विल ट्राई माई बेस्ट भनेर दिदीले आधी घन्टा एक घन्टासम्म चाहिँ बच्चालाई चाहिँ रिससिटेसन दिएर चाहिँ एन्ड द्याट बच्चा हेज रिभाइभ्ड हिज लाइफ. वाओ, देयर स्टिल पिपल आर डुइङ वेयर वर्किङ सो गुड, आफ्नो इथिक्समा रहेर काम गरिराख्नु भएको छ नि त होइन, अनि तपाईँले नराम्रो नर्सिङलाई राम्रो नराम्रो भन्छ नि, वाट अबाउट दोज पिपल हो किन हुनु त. Yeah, it's very touching. It's very touching. That's fine. So, yeah, sudhar garnu parcha. Tei nurse bhaneko ta aba syar susar garne aama jastai ho ni ta, khayo khayena eta uta haina. Aba khasma nurse ko itihas herne bhane Florence Nightingale haina, tya samma pugnu parne huncha te bela ma haina, world war ma wale gareko sewa haru haina, tya dekhi shuruat bhayeko kura ho, tele garda khari chai aba sabaile positive soch राखिदिनुपर्छ यो विषयमा. सो वाट अब के कुराले चाहिँ यहाँलाई अब नेपालमा नर्सिङ काम गरिरहेको नर्सिङ पढिरहेको होइन अब अमेरिका जानुपर्छ, त्यहाँ गएर चाहिँ अब साइकोलोजी पढ्नुपर्छ होइन भन्ने कुराले चाहिँ डाइभर्ट गर्यो, के कुराले चाहिँ यहाँसम्म यसरी तान्यो त? मलाई चाहिँ एक्चुली मैले 10 पास गरेपछि जुन मैले अब 10 पास गरेपछि सबैजना हुन्छ नि त, ओहो म अब के पढ्ने होला सबैको क्वेसन हुन्छ नि त, अनि नर्सिङ चाहिँ मेरो ममको ड्रिम थियो,
अनि त्यही भएर मैले नर्सिङ पर्स्यु गरेँ. तर नर्सिङ पर्स्यु गर्दा पनि त्यो एकदमै भित्रबाट आई वाज नट, मलाई आई एम नट बोर्न, मलाई चाहिँ नर्सिङको लागि म जन्मे जस्तो लागेको थिएन क्या. वाह, ओके. अनि त्यति बेला मैले एउटा बुक पढाएको थिएँ, एउटा ड्रिम गिभर भन्ने एउटा बुक छ. त्यो बुकमा चाहिँ के छ भन्दाखेरि, के भनेको छ भन्दाखेरि, सब मान्छेहरूलाई चाहिँ एउटा ड्रिम गिभर हुन्छ अरे, इट्स अ गड. सबलाई चाहिँ नो बडी इज अर्डिनेरी, सबै एकदम एक्स्ट्राअर्डिनेरी हुन्छ, सबैमा क्यापेसिटी हुन्छ. तर त्यो चाहिँ आफ्नो एउटा ड्रिमलाई चाहिँ आफूले आइडेन्टिटी गर्यो भने चाहिँ, त्यही पाथमा जाने हो भने चाहिँ त्यसलाई चाहिँ आफ्नो फिल हुन्छ अरे क्या. अनि मेरो नर्सिङको सेकेन्ड इयरमा चाहिँ मेरो साइकेट्रिक वार्डमा पोस्टिङ थियो. अनि साइकेट्रिक पोस्टिङ वार्डमा पोस्टिङ हुँदाखेरि मलाई चाहिँ यति धेरै मजा आयो क्या, मेन्टल हेल्थ त्यो साइकेट्रिकमा अत्यन्तै मजा आयो क्या. अनि त्यहाँ हुँदा नि मलाई स्टिल याद छ, मलाई त्यो टाइम मेरो साइकेट्रिस्ट डक्टरले के भन्नुभएको थियो भन्दाखेरि, नबिना तिमी पछि गएर के हुने भन्नुभएको थियो. अनि म पछि गएर अब ब्याचलर गर्छु होला, नर्सिङ हुन्छ होला, मास्टर गर्छु होला भन्दाखेरि, तिमी पछि गएर साइकेट्रिक नर्स हुने भन्नुभएको थियो क्या. किनभने मलाई साइकेट्रिक, म स्टिल पनि मेरो साथीहरूले साइकेट्रिक रिलेटेड क्वेसन आयो भने मलाई नै सोध्छन् क्या. किनभने म आफै त्यसमा, मेरो आफै त्यसमा मेरो एक्सिलेन्स पनि निस्क्यो, प्लस इन्ट्रेस्ट पनि निस्क्यो क्या. अनि त्यहाँबाट स्टिल मलाई अहिले साइकोलोजी कुरा गर्ने थियो, मलाई भित्रबाटै एनर्जी आउँछ क्या. त्यो एउटा मलाई चाहिँ आई वाज बोर्न फर साइकोलोजी. So was that your significant turning point of yes, your life or yes. what? That was my significant turning point of life. Right. तर पनि स्टिल अर्को के भन्दाखेरि, मैले अस्ट्रेलियाको लागि अप्लाई गर्दा मैले नर्सिङको लागि अप्लाई गरेको थिएँ. अनि प्रोसेसिङ, okay. अनि प्रोसेसिङ मैले बिचमा स्टप गर्नु पऱ्यो. अनि आई हेभ टु कम टु युएस. अनि त्यसपछि चाहिँ मलाई फिल भयो भन्दा इट्स ओके, त्यो चाहिँ मलाई भगवान्ले दिनुभएको एउटा बाटो देखाइदिइराख्नु भएको छ भनेर फिल भयो क्या. मलाई अहिले पिपल, मलाई स्टिल मैले मान्छेलाई मैले भन्यो भने किन गरेँ, अब नर्सिङ नै गर भन्छ होइन. तर आई डोन्ट रिग्रेट, आई एम स्टिल प्राउड अफ माई डिसिजन, आई एम ह्याप्पी डुइङ साइकोलोजी. So how long you've been doing already, and how long you have to go more for this, complete your certificate? I have 3 more years for like bachelor's degree. But at this point, even I'm planning to do PhD in clinical psychology. So in future, I want to be a clinical psychologist. So what is your goal? What is your goal? I mean, after graduation, you're gonna work in the United States, or you wanna go back to Nepal and work in there, or what is your plan for your life? मेरो चाहिँ अहिले भनेको, अहिले यसो म यसका चिमेर म 10 वर्षपछि न 20 वर्ष पछाडि कस्तो खालको नबिना हुन चाहन्छु भनेर टक्कै इमेजिन गर्दा चाहिँ, मैले चाहिँ किनभने मैले मेरो अलरेडी लाइफ नेपालमा सेटल भइसकेको थिएँ, मैले नर्सिङ गरिसकेको थिएँ, मैले जब मैले पाइसकेको थिएँ, म एकदमै सेटल भइसकेको थिएँ. त्यही पनि आई लेफ्ट एभ्रिथिङ बिहाइन्ड अनि म युएसए आएँ. मैले यति धेरै सेक्रिफाइस गरेर युएसए आइसकेर म पछि फ्युचरमा क्लिनिकल साइकोलोजिस्ट भयो भने चाहिँ म चाहिँ के चाहन्छु होला भन्दाखेरि चाहिँ, म चाहिँ एकदमै धेरै सेवा गर्न चाहन्छु. नेपालमा स्टिल मेन्टल हेल्थ स्टिग्मा एकदमै धेरै छ. पिपलले मेन्टल हेल्थ लागेको मान्छेलाई चाहिँ अब धेरै नराम्रो तरिकाले भ्यू गर्छन्. That's a bad disease. That's a bad disease. People still feel ashamed to go to therapy, go to mental health, you know? Because of that, disclose it, you know? Because of that, when you're transparent, आफ्नो फ्यामिलीसँग पनि कम्फर्टेबल भएर मलाई यस्तो फिल भइरहेको छ भन्न सक्दैन नि त. किनभने वाट इज डिप्रेसन भन्दाखेरि, फ्यामिली मेम्बरले मलाई डिप्रेसन भयो भन्दा के भन्छ, धेरै फोन नचला भन्छ नि, राम्रोसँग टाइम. त्यो र त्यो होइन नि त. इभन मान्छेले, मैले देखाएको छु सुसाइडल केसहरू कति धेरै बढिरहेको छ नेपालमा. म युएस आउनुभन्दा अगाडि वान अफ माई भेरी क्लोज फ्रेन्ड सुसाइड, एन्ड द एकदमै द ब्याड, द वर्स्ट थिङ इज पिपल से लाइक 90% अफ पिपल से ब्याड थिङ्स अबाउट हर. उसले सुसाइड गर्यो भनेपछि एकदमै नराम्रो के भयो होला. अब उसको क्यारेक्टरमा जज गर्दैन, लुजर भन्ने क्यारेक्टरमा जज गर्दैन, क्यारेक्टरमा जज गर्दैन, आफ्नो फ्यामिलीको बारेमा सोधेन भने. तर डिप्रेसनको एकदमै सुसाइडल थट्स आउनु, सुसाइड गर्नु पनि एउटा डिप्रेसनको सिम्टम्स हो नि त. जस्तै डायबिटिज आउँदा, डायबिटिज हुँदाखेरि मान्छेलाई एकदम धेरै चिनी खान मन लाग्ने, एकदम धेरै पोलियो र एकदम धेरै पिसाब आउने, जस्तै डिप्रेसन हुँदा सुसाइडल थट्स आउनु पनि एउटा सिम्टम्स हो नि त. इट्स अ नेचुरल थिङ. तर त्यो कुरालाई चाहिँ यदि राम्रोसँग हाम्रो नेपाल हेल्थमा मेन्टल हेल्थ अवेरनेस भएको भए होइन, पिपल यदि ट्रान्सपेरेन्ट भएर पिपलले ओपन माइन्डेडली उनीहरूले मेन्टल हेल्थ इस्युलाई अप्रोच गरे भए त्यस्तो साइड इस्यु आउँदैन थियो होला नि त. होइन, त्यही भएर मलाई चाहिँ यहाँनिर साइकोलोजिस्ट पढेर आई विल डेफिनेटली गो ब्याक टु माई कन्ट्री. म नेपालमा गएर मेन्टल हेल्थमा म एकदमै धेरै गर्ने मेरो सोच छ. होइन, आई फिल लाइक जस्तै अहिले हाम्रो युएसको स्कुलहरूमा, युनिभर्सिटीहरूमा, हरेक युनिभर्सिटीमा एउटा साइकोलोजी डिपार्टमेन्ट छ नि, काउन्सिलिङ डिपार्टमेन्ट छ नि. होइन, दे प्रमोट यदि तिमीलाई मेन्टल हेल्थ इस्यु भइरहेछ भने, फ्यामिली इस्यु भइरहेछ भने, यदि तिमीलाई कसैले बुली गरिरहेछ भने, यदि तिमीलाई आफ्नो पर्सनल इस्युमा यु आर गोइङ थ्रु समथिङ ब्याड, देन कम टु अस, वी विल
प्रोभाइड फ्री थेरापी होइन, नेपालमा नै हुनुपर्छ जस्तो लाग्छ. सो अहिले चाहिँ नेपालमा अत्यन्तै जरुरी छ त्यो फिल्डमा काम गर्ने मान्छे. अनि अल्सो अब नेपालमा यो त नयाँ नयाँ जस्तो नै होइन, त्यति पुरानो होइन, यो डिप्रेसन एङ्जाइटी भन्ने कुराहरू मान्छेलाई थाहा पाउनु थालेको त्यति धेरै पनि भएको छैन होइन. यो सुसाइड गर्यो यो लुजर हो भन्ने मात्रै होइन, त्यसरी मात्रै थाहा छ. गर्दाखेरि अब यता युरोप अमेरिका त चाहिँ यो कुराहरू अलिक पहिलादेखि नै होइन छ, धेरै इनफ डक्टर र नर्सेस अथवा यो सम्बन्धी विज्ञ मान्छेहरू पनि धेरै हुनाले पनि अहिले नेपालमा जरुरी छ होइन. एकदमै जरुरी छ नेपालमा, एकदमै धेरै धेरै जरुरी छ नेपालमा. चाहिँ एउटा मेन्टल हेल्थ हस्पिटल्स होइन, एउटा थेरापीको क्लिनिकहरू, सानो सानो क्लिनिकहरू पनि ठाउँ ठाउँमा हुनु मात्र होइन, नेपालमा चाहिँ मेन्टल हेल्थ अवेरनेसकै जरुरी छ क्या. सो वाइ डिन्ट यु स्टडी सेम सब्जेक्ट इन नेपाल? मेरो चाहिँ मेन उद्देश्य भनेको चाहिँ म चाहिँ अब मैले साइकोलोजी फिल्डमा चाहिँ मैले यति धेरै मैले ड्रिम राखिसकेपछि चाहिँ म यो फिल्डमा एकदमै धेरै एक्सपर्टिज हुन चाहन्छु. एन्ड वाइ आई चुज युएसए भन्दा चाहिँ युएसएमा चाहिँ एकदमै धेरै रिसर्च अपर्च्युनिटिजहरू छ. रिजन वाइ आई वान्ट टु डु पिएचडी इज बिकज आई वान्ट टु डु रिसर्च होइन. म चाहिँ रिसर्च अपर्च्युनिटीदेखि लिएर यहाँको एकदम नेटवर्किङ मान्छेहरूसँग नेटवर्क गरेर, यहाँको विज्ञ मान्छेहरूसँग भेटेर होइन, उहाँहरूबाट कुराहरू सेयर गरेर चाहिँ त्यो कुरालाई चाहिँ सबै एक्सपिरियन्स एन्ड एजुकेसनलाई चाहिँ नेपालमा लिएर फर्किनु मन छ. Wow, that's awesome. And then we wish you, you know, thank you very for much. your upcoming future, right? सबै कुराहरू सोचेको जस्तो सबै कुरा राम्रो होस् है. हामी धेरै शुभकामना दिँदै यतापट्टि अब हामी अलिकति कल्चरल पार्टतिर होइन एकछिन सिफ्ट हुँ. नमिनाले कति मैले हेरेँ अलिकति गुगल युट्युब हेर्दाखेरि म्युजिक भिडियोहरू पनि गरेको रहेछ होइन, अनि अघि पनि मैले जोडेँ द लिडर भन्ने सोमा पनि पार्टिसिपेट गरेको रहेछ होइन. अनि युआर स्पिकिङ भेरी बोल्ड होइन, आई स यु यु अब बोल्डनेस है, अनि द वे युआर स्पिकिङ विथ भेरी कन्फिडेन्स है. अनि यी सबै सारा कुराहरू हुनु त अब महिलाहरूमा यस्तो हुँदैन भन्ने होइन होइन, तर अलिक कमै चाहिँ यतिको बोल्ड देखाएको छु मैले क्या. जस्तो अब नेपालमा पब्लिक स्पिकर पछिल्लो समयमा हाम्रो रमेश प्रसाईहरू आए होइन, यस्ता यस्ता कमै आएका छन् नि. मैले चाहिँ नवीनामा वान अफ देम होइन जस्तो देखेँ क्या है. सो द वे युआर स्पिकिङ यो सेल्फ कन्फिडेन्स बोल्डनेस होइन, यो चाहिँ अब यस्तो खालको ट्रेनिङहरू चाहिँ आफूले अब लिएको हो कि अथवा यो चाहिँ आफैमा भित्रबाट आउँछ कि, यसको अलिकति कथा के छ? कथा म कथा भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जस्तै तपाईँले भन्नुभयो, मलाई चाहिँ हरेक मैले कतिजना मैले आई हेभ सिन सो मेनी पिपल जसको चाहिँ ट्यालेन्ट बाहिर निस्किएको छैन, दे आर सो ट्यालेन्टेड पिपल क्या. उनीहरूमा बोल्ने कला पनि हुन्छ, दे आर भेरी गुड डान्सर होइन, सबै कला हुन्छ तर उनीहरूलाई चाहिँ त्यो निकाल्ने वातावरण हुँदैन क्या. त्यही भएर आई एम ग्रेटफुल द्याट आई हेभ माई पेरेन्ट्स होइन, जुन तरिकाले म हुर्केँ, जुन वातावरणमा हुर्केँ, मेरो पेरेन्ट्सहरूले, मेरो दिदीहरूले, मेरो साथीहरूले मलाई एकदमै धेरै इन्करेज गरेर म यहाँसम्म पुग्यो. तर आई हेभ सिन एभ्री वुमेन, एभ्री फ्रेन्ड द्याट आई मेट, एभ्री वान, एभ्री सिङ्गल वान आई मेट, दे आर सो ट्यालेन्टेड होइन. त्यही भएर कला सबैमा हुन्छ तर त्यो कसरी निकाल्ने होइन, अनि त्यो वातावरण मिल्ने कि नमिल्नेमा चाहिँ त्यसमा भर हुन्छ. जस्तै तपाईँले स्टोरी भन्नुभयो नि, म चाहिँ पहिला चाहिँ म गाउँकै स्कुलमा पढ्दाखेरि चाहिँ म पहिला बाल क्लबको अध्यक्ष हुँदा चाहिँ मेरो फर्स्ट स्पिच दिनुपर्ने थियो क्या. मेरो फर्स्ट स्पिचमा मैले केही बोल्नै सकिनँ क्या. अनि त्यो बोल्नु नसकेपछि मेरो ड्याड पनि हुनुहुन्थ्यो, मेरो ड्याड पनि स्कुलको प्रिन्सिपल हो, त्यही स्कुलको प्रिन्सिपल हो. अनि घरमा आइसकेपछि त्यहाँदेखि सबजना मान्छेले आएर के भन्यो भन्दाखेरि, नवीनाको सबै राम्रो छ, सबै ट्यालेन्टेड पनि छ, तर अलिकति बोल्नु मात्रै सुधार गर्नुपर्ने भन्यो क्या. अनि मलाई चाहिँ त्यति बेला सानो, म लास्टै सानैदेखि म इक्लिने, अनि मैले चाहिँ मेरो ड्याड ममको अगाडि मेरो कसरी इन्सल्ट गर्यो भनेर त्यहाँदेखि मलाई चाहिँ एकदमै धेरै फिल भएका ओहो. अनि त्यही भएर मान्छे, यु आर नट बोर्न विथ कन्फिडेन्स क्या, यु आर नट बोर्न विथ लिडरसिप स्किल्स, यु हेभ टु बिल्ड इट. त्यही भएर मैले चाहिँ एकदमै मैले मलाई आई रियलाइज मलाई मलाई किनभने म अन्डर कन्फिडेन्ट, म एकदमै इन्ट्रोभर्ट मान्छे सानोमा, म बोल्दैन, मलाई बिराम भइरहेको छ भने म बिराम भए पनि भन्दिनँ थिएँ क्या. अनि त्यही भएर मैले चाहिँ माइन्डफुल भएर म कन्सियसली नै अप्रोच गरेर म कन्फिडेन्स हुनुपर्ने रहेछ मान्छे भनेको, यु हेभ टु स्टेप आउट अफ यर कम्फर्ट जोन भनेर मैले आफै फिल गरेरै म भएको क्या. आई हेभ वर्क अन इट. त्यही भएर म तपाईँहरूलाई पनि भन्छु, इफ यु गोइङ थ्रु अन्डर कन्फिडेन्स, यदि तपाईँलाई फिल लाग्छ भने तपाईँ इन्ट्रोभर्ट हो भने इट्स ओके टु बी इन्ट्रोभर्ट होइन, तर यु डोन्ट ह्याभ टु लाइक स्टे बिहाइन्ड, यु हेभ टु स्पिक अप, यु हेभ टु गेट आउट अफ यर कम्फर्ट जोन. आउनुहोस्, इट्स ओके, फर्स्ट सेकेन्ड ट्राईमा बोल्न सकिँदैन होइन, तर पनि थर्ड फोर्थ ट्राईमा बोल्न त त्यति बेला त बोल्न सक्नुहुन्छ होला नि त होइन. कन्टिन्युसली यु हेभ टु त्यो आफूलाई अनकम्फर्टेबल सिचुएसनमा डाल्या डाले गर्ने हो क्या, अन्टिल इट बिकम्स कम्फर्टेबल. सो कुनै यु डिन्ट टेक एनी स्पेसल
class for that to express the people or whatever, expose to in front of people, right? You didn't take any special class. You push yourself harder and harder, right? Yes. So that's how it comes like that, right? Okay. So what about mentally training or liera? अब नेपाल मा त अहिले त्यस्तो किसिमको धेरै तालिमहरु पनि सञ्चालन भइराखेको हुन्छ नि त लिएर चाहिँ जस्तो इभन पब्लिक स्पिकर हुनको लागि अथवा एक्टर एक्ट्रेस हुनको लागि अथवा सिङ्गर होइन गीत गाउनको लागि त्यो नेचुरली धेरै आउनुपर्छ कि अथवा चाहिँ सिकेर पनि हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो सबै मान्छेमा चाहिँ एउटा भित्रबाटै जुन एउटा भगवान्ले चाहिँ कला दिनुहुन्छ क्या जस्तै कोही मान्छेहरूलाई एकदम फाइन आर्ट्समा होइन एकदम मेटिकुलसली काम गर्न आउँछ कोही मान्छेहरूलाई आफ्नो नेचुरली नै उनीहरूको नाच्ने कला आउँछ त्यो एक्टिङ गर्ने कला हुन्छ नि तर त्यो कला आउनु मत भन्ने मत भन्दैमा चाहिँ तपाईँले ट्रेनिङ लिँदै लिनु हुँदैन भन्ने चाहिँ होइन अपर्च्युनिटी होइन यत्रो ठुलो वर्ल्ड एडभान्स भइसकेको छ त्यस्तो अपर्च्युनिटी छ भने यु हेभ टु मेक युज आउट अफ इट ट्रेनिङ लिनुहोस् त्यसलाई अझै निखार्नुहोस् अनि त्यसपछि तपाईँलाई त्यसलाई प्रोफेसनल करियरतिर लानुहोस् त्यस्तो फिल लाग्छ सो अब त्यो भइहाल्यो अनि अब यो म्युजिक भिडियो क्षेत्रमा होइन अलिकति अब एक्टिङ पनि गराएर छ होइन यतातिर चाहिँ अलिकति के थियो सानैदेखि नै अब यसो नाच्नु गाउनुपर्छ होइन स्कुल लेभलदेखि नै कलेज लेभलदेखि नै थियो कि पछि आएर अब यो सुरु गरियो होइन म चाहिँ सानैदेखि एकदमै एकदमै नाच्ने मान्छे सानोमा पनि हुन्छ नि मलाई चाहिँ त्यहाँनिर कहिलेका पाहुनाहरू आउँदाखेरि चाहिँ ल नाच है ए नाचेको तिमीलाई 10 रुपियाँ भनेर त्यसो दिँदा नि म एकदमै धेरै एक्साइटेड भएर नाच्ने क्या म चाहिँ सानैदेखि नाच्ने अनि एक्टिङहरू गर्ने मैले गाउँमा स्कुलमा पढ्दाखेरि सडक नाटकहरू पनि धेरै खेलेको थियो अनि हामी नाच्थ्यौँ अनि हाम्रो डान्स ग्रुपको नाम पनि साइन ठिटी थियो साइन ठिटी साइन छिटा हुन्छ नि म्याथको तर हामीले साइन ठिटी किन राख्यो भन्दाखेरि एस भनेको मेरो एक साथीको नाम सुभद्रा आई भनेको इसा अनि एन भनेको नवीना साइन भइहाल्यो अनि वी आर ठिटी नट ठिटा एउटा हाम्रो ग्रुपको नाम साइन ठिटी थियो क्या अनि हामी चाहिँ गाउँको एकदमै फेमस ग्रुप अनि नाच्ने अनि सडक नाटक खेल्थ्यौँ अनि त्यसपछि चाहिँ अनि मैले यता पछि काठमाडौँमा आइसकेपछि चाहिँ मेरो एकदम दिदी आइ एम भेरी ग्रेटफुल मेरो दिदीहरू चाहिँ एकदमै धेरै मिडिया सेक्टरमा हुनुहुन्छ मेरो दिदी सिङ्गर हो मेरो दादा सिङ्गर हो अनि उहाँहरूले चाहिँ म्युजिक भिडियोमा नवीना आउन हेल्प गरौँ भनेर खेलौँ भन्दाखेरि चाहिँ ल ओके दिदी भनेर चाहिँ म चाहिँ दिदीहरूलाई हेल्पको थ्रुमा चाहिँ मैले लगभग 4-5 वटा म्युजिक भिडियोमा चाहिँ दिदीहरूसँग खेलेको छ तर त्यही प्रोफेसनली चाहिँ छैन जस्तो लाग्यो होइन तर अब यस्तो यु बोल्ड यु ट्यालेन्ट होइन यु ब्युटिफुल होइन अनि कहीँ कतै लागेन म हिरोइन नै भएर यतैपट्टि मेरो करियर बनाऊ होइन इस्टाब्लिस गरौँ भने त्यस्तो लागेन मलाई त्यस्तो चाहिँ सानोमा चाहिँ मलाई एकदमै धेरै हिरोइन हुने रहेको थियो सानोमा खै म र एकजना मेरो इसा साथी हुनुहुन्थ्यो मैले अघि भर्खर कुरा गरेँ नि जसको मेरो सोचाइ उनीहरू म चाहिँ सानैबाट हिरोइन हुन मन लाग्ने क्या हामी जहिले कुरा गर्थ्यौँ नवीन तँ हिरोइन हुनुहुन्छ तँ मलाई तान म भयो भने म तँलाई तान्छु ल भन्थ्यो क्या अनि हामी सानैबाट कस्तो धेरै हामीलाई हिरोइन हुन मन लाग्ने नि एक्चुली याद छ हाम्रो गाउँमा एउटा डकुमेन्ट्री सुट हुन आएको थियो क्या अनि त्यो मान्छेले चाहिँ हामीलाई ल तिमीहरू हामीलाई 2 दिनसम्म सुटिङमा हेल्प गर चिया ल्याउने काम गर यसो यसो हेल्प गर तिमीहरूलाई म गहिरी खेतकोमा एउटा गानामा सुटिङ गर्न दिन्छु भनेर हामीले यति मेहनत गऱ्यौँ यति क्लासबाट स्कुलबाट भागी भागी हामीले गऱ्यौँ नि है कति वर्षको उमेरमा लगभग त्यति बेला त कति थियो होला 10-11 वर्ष थियो होला नि स्कुलको फ्रकमा लाएर पुरा चियाहरू गर्ने बाल शोषण गर्छ दियो त खेलायो त पछि अनि अनि खेलाउँथ्यो तर पनि हामी चाहिँ त्यसपछि फेरि एउटा अनिरा सबीको प्रोग्राम हामी फेरि जानु पर्यो अनि हामीले खेल्नै पाएन नि ए त्यसो भए जस उनीहरूलाई खेलाउनु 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 खेलाउनै सोचेको थियो उनीहरूलाई चाहिँ उनीहरूको एउटा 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 सिङ चाहिँ स्कुलको प्रोग्राममा सुटिङ गर्ने थियो क्या अनि त्यो प्रोग्राममा चाहिँ तिमीहरू दुईजना गैरी खेतकोमा नाचाउँछु भनेको थियो क्या ओके अनि त्यसपछि दासाउ यो सारेर होइन अनि अब अलिक ठुलो हुँदै गएपछि पढ्नै पर्छ भन्ने लाग्यो म सानैबाट पढ्न चाहिँ पढ्ने मलाई पढ्न एकदम मन लाग्ने क्या मलाई चाहिँ तब मलाई चाहिँ कस्तो लाग्छ भने हरेक कुरामा चाहिँ जस्तै कुनै कुरा नयाँ ज्ञान आयो भने चाहिँ म चाहिँ त्यसलाई रिसर्च गरेर मलाई चाहिँ एकदमै धेरै सायद मलाई सानोमा पनि मम्मीले सानैदेखि मम्मीले भन्नुहुन्थ्यो क्या पढ्नु चाहिँ पर्छ भने मम्मीले सानैबाट त्यो भनेर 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 पनि मेरो सबकन्सियस माइन्डले पनि अब त्यो सोचिसक्यो कि पढ्नै पर्छ जस्तो फिल भयो क्या त्यही भएर मलाई चाहिँ पढ्नुमा एकदमै धेरै इन्ट्रेस्ट पनि हो जति म नाचे पनि घुमे पनि अब मैले पढेँ भन्ने बित्तिकै म सबैलाई फेरि गिभअप गर्ने पनि होइन पढ्ने पनि हो रमाइलो पनि गर्ने हो म एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि एक्टिभ हुने हो ओके सो अब के भन्छ यता अब आफ्नो पेसा छँदैछ होइन आफ्नो पढाइ छँदैछ त्यसको अलावा अब फाल्टु टाइममा चाहिँ होइन अब एक्स्ट्रा करिकुलम किनभने एज यु सेड युएसमा अथवा वर्ल्डमै मान्छेलाई ट्यालेन्ट भनेर जस्तो ऊ डक्टर मात्रै हो अथवा नर्स मात्रै हो अथवा टिचर इन्जिनियर जेसुकै होस् होइन
एउटा विधामा मात्रै ऊ राम्रो छ होइन, तर अब अरू विधामा चाहिँ उसको त्यति नलेज छैन भने उसलाई ट्यालेन्ट भन्दैन क्या। ट्यालेन्ट चाहिँ अब मल्टी ट्यालेन्ट जस्तो सबै कुरामा होइन, दुनियाँको आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक कुरामा उसलाई चाहिँ चासो छ, चिन्ता छ, अथवा बोल्नु सक्छ, लेख्नु सक्छ भने चाहिँ ऊ चाहिँ ट्यालेन्ट छ है होइन, सबै कुरामा उसको चाहिँ नलेज छ है भन्ने कुराहरू पनि बुझिन्छ होइन। त्यसले गर्दाखेरि इट्स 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 असम, अब राम्रो लाग्यो आज चाहिँ अब नवीनासँग यो सबै कुराहरू अब आज खोतल्दै गर्दाखेरि होइन, अब सिजन वानको अब तपाईँ अब अन्तिम गेस्ट पनि हो, 100 आज हामी अब 100 एपिसोडमा कुरा गरिरहेको छौँ होइन। अब समय अब के अरे कुरा तिनै हुन् मान्छे यिनै हुन् भने जस्तो क्या, अब यहाँ बस्दै गयौँ भने हामी फेरि फ्युचरमा सिजन टूमा पनि म अब सबै भलाको सारी गर्ने हुने नै छ हाम्रो होइन। अब हामी अन्त्य अन्त्यतिर छौँ, के छ अब मैले यहाँलाई अब सोध्न छुटाएको होइन, मनदेखि अब के कुराहरू भन्न मन छ भन्ने अब राख्दा हुन्छ। मैले चाहिँ एकदम मैले एकदमै धेरै मलाई डिस्टर्ब गरेको भनेको रिसेन्टली अहिले हाम्रो यो यसमा नेपाली चेलीहरूको घटना, सायद तपाईँलाई पनि थाहा छ होला होइन, ब्याक टु ब्याक भयो, ममता काफ्लेजीको पनि अहिले त्यस्तो केस भइरहेछ होइन, अनि मुना पाण्डेजीलाई पनि टेक्सासमा त्यस्तो भयो होइन। त्यस्तो हुँदा चाहिँ मलाई एकदमै धेरै नरमाइलो लागेको भनेको चाहिँ हाम्रो सोसाइटी हामी त्यतिसम्म हामी गिरिसक्यौँ र मान्छेहरूले स्टिल मान्छेहरूले मुना पाण्डेको केसमा चाहिँ उसको मर्डर भइरहेछ, हि वाज मर्डर बट स्टिल पिपलले चाहिँ उसको क्यारेक्टरमा फल्ट क्या, अब सुगर ड्याडी बनायो होला, पढ्न गएको उमेरमा किन यस्तो गर्ने, किन लप पार्ने, यस्तो भन्ने क्या, मान्छे मर्डर भइरहेछ। ममता काफ्लेको पनि स्टिल, ममता काफ्लेको केसमा पनि आई सी सम कमेन्ट क्या, अनि हामी त्यति साह्रो तल गिरिसक्यौँ जस्तो खालको मलाई फिल हुन्छ क्या। यदि आफूले केही हेल्प गर्न सक्दैन भने यु सुड बेटर सर्ट योर माउथ, केही बोल्न सक्दैन, किनभने आफ्नो उसको फ्यामिली छ, ममता मुना पाण्डेको आफ्नो फ्यामिलीले हेरिरहेछ कमेन्टहरू गरेर, उसको आमालाई कस्तो फिल होला, एक त आफ्नो छोरी गुमाको दुःख, त्यसमाथि त्यस्तो नराम्रो कमेन्टहरू गर्दा होइन। अनि यस्तो हाम्रो मलाई चाहिँ के लाग्छ भने हाम्रो कम्युनिटी जुन छ नि युएसमा, हाम्रो युएसमा नेपाली कम्युनिटी छ, मेरो लिम्बू कम्युनिटी छ, सबैजना चाहिँ हेल्प गरेर चाहिँ केटी मान्छेलाई चाहिँ अलिकति सेफ फिल गराउने वातावरण मिलिदियोस् जस्तो लाग्छ क्या। किनभने मलाई पनि न्युयोर्कमा आइकन चाहिँ मलाई पनि लाग्छ, मलाई पनि म भन्न सक्दैन आइ आई डोन्ट से द्याट आई फिल 100% सेफ विथ माई कम्युनिटी, किनभने यहाँनिर कतिजना मैले युएसमा मैले स्पेसली केटा केटीहरू मैले देखाएको छु क्या, उनीहरूलाई उनीहरूको आफ्नो मोरल्स भ्याल्यु, किनभने मान्छेहरूलाई इफ यु क्यान बी अ गुड ह्युमन बिङ वाइ नट बी अ गुड ह्युमन बिङ, होइन आफूले आफ्नो बोलीबाट आफ्नो एक्सनबाट कति धेरै कुरा सिकिन्छ नि, म तपाईँबाट कति धेरै कुरा सिक्छु, तपाईँसँग तपाईँले मलाई कस्तो फिल गराउनु पर्ने त्यो पनि म्याटर गर्छ नि। त्यही भएर मलाई चाहिँ के लाग्छ भने मान्छेहरूलाई चाहिँ जुन मान्छेहरू एभ्रीबडी सुड गो वेयर दे डिजर्भ टु गो होइन, आई होप एन्ड प्रे द्याट ममता काफ्ले एन्ड मुना पाण्डे गेट जस्टिस, पिपल लाइक क्रिमिनल दे सुड बी सोलिटरी कन्फाइन्ड, दे डोन्ट डिजर्भ टु स्टे विथ अस, उनीहरूलाई उनीहरूको आफ्नो ठाउँ भनेको जेलमा हो, उनीहरूलाई कानुनले सजाय दियोस् मिलाइदियोस्, तर त्यो सँगसँगै पनि हामी पनि एज अ ह्युमन बिइङ होइन एज अ नेपाली कसैकोलाई पनि नराम्रो नभनिदिउँ, अनि लेट्स क्रिएट अ सेफ कम्युनिटी। अमेरिकामा 33 करोड जनसङ्ख्या छ होइन, 38 करोड हतियार छ होइन, अब एकजनाको अब कसरी हत्या भयो थाहा छैन, अब वालमार्टमा गएर नाइफ किनेर ल्याएको भनेको छ, अब ब्लडहरू देखियो भनेको छ होइन, काटेर घोचेर के भयो होला, र अर्कोजनाको चाहिँ गनसट नै भनेको छ नि त होइन। सो 33 करोड जनसङ्ख्या छ, 38 करोड हतियार छ होइन, यसको पनि अब राज्यको सरकारको केही प्रपोज होला होइन, तर पनि अब हामी सबै सेफ एन्ड साउन्ड, अलिकति आफ्नो पर्सनल सुरक्षा, व्यक्तिले पनि आफूले पनि एज यु सेड डेफिनेटली इट हर्ट्स, अब नराम्रो शब्दहरू प्रयोग गर्दाखेरि होइन उनीहरूको फ्यामिलीहरूलाई फ्रेन्ड्सहरूलाई डेफिनेटली गाह्रो हुन्छ होइन, अब त्यो कुराहरू पनि सुधार गर्नुपर्छ सबैले, त्यसरी अनावश्यक कमेन्ट्स गर्नु जरुरी छैन, किनभने त्यो शङ्काको भरमा त्यो जे पायो त्यही लेखेर होइन अर्काको फ्यामिली फ्रेन्ड्सलाई हर्ट गर्नु त्यो नराम्रो, डेफिनेटली नराम्रो कुरा हो, त्यो नगर्न हामी अब सबैलाई आग्रह पनि गर्छौँ। र अब भन्दै अब आजको लागि यो एपिसोड चाहिँ अब हाम्रो समयले पनि मेरो काटिसकेको छ, समय र संवादको लागि धन्यवाद। हुन्छ, सिजन टूमा हामी फेरि भेट्छौँ है त, ल सेवारो सेवारो। हेलो अमेरिका, हेलो अमेरिका।